यही महिनाको भदौ 28 गते हाम्रो प्रहरी प्रभाग सानेपा ललितपुरबाट खटिएको प्रहरी टोलीले यही ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाट सडकमा जुन नियमित चेक जाँचको क्रममा सवारी साधनहरू हामीले चेक जाँच गरिरहेको थियौँ त्यो समयमा अन्दाजी बिहान 9:30 बजेको समयमा एकजना महेश रोक्का भन्ने व्यक्तिले चलाएको मोटरसाइकल चेक जाँच गर्न खोज्दाखेरि उसले चेक जाँच छलेर भाग्न खोज्यो अनि त्यसपछि हामीले उसलाई नियन्त्रणमा लियौँ र मोटरसाइकलसहित उसको चाहिँ शरीर खानतलासी गर्दा निजबाट एउटा नक्कली जस्तो देखिने 1000 दरको नेपाली नोट नक्कली नोट फेला पर्यो त्यसपछि हामीले त्यो एक थान त्यो 1000 दरको नक्कली नोट र मोटरसाइकल बरामद गरेर ल्यायौँ र ल्याएर उसलाई प्रारम्भिक सोधपुछ गर्दाखेरि उसले यो नक्कली नोट आएको स्रोतको बारेमा ऊ आफू पठाओको राइडर भएको पठाओ चालक र पठाओ चलाउने क्रममा चाहिँ अघिल्लो दिन एकजना व्यक्तिले भक्तपुरबाट त्यहाँ ललितपुरसम्म आउने क्रममा एकजना पेसेन्जरले उसलाई चाहिँ त्यो नोट दिएको र त्यो चाहिँ अफलाइन चाहिँ उसले त्यो व्यक्तिलाई चाहिँ पेसेन्जरलाई मोटरसाइकलमा राखेको र त्यसले गर्दाखेरि उसको मोबाइल नम्बर र उसको केही पनि डिटेल उसँग नभएको र उसले 1000 दिएर अनि बाँकी पैसा चाहिँ उसले फिर्ता गरेको त्यसैबाट आएको पैसा हो भन्ने कुरा उसले बतायो र त्यसमा प्रहरीलाई विश्वास नलागेपछि अझ सोधपुछ गर्दै जाने क्रममा अनुसन्धान गर्दै जाने क्रममा पछि उसले चाहिँ आफू सिन्धुपाल्चोक जिल्लामा स्थायी वतन भएर अहिले भक्तपुर डेरा गरेर बस्ने तर यही ललितपुर महानगरपालिकाकै वडा नम्बर 8 सौगल स्थित एउटा घरमा चाहिँ 3 हप्ता अगाडिदेखि चाहिँ कोठा लिएर बसेको र त्यो कोठामा रङ्गिन फोटोकपी मेसिनद्वारा 1000 दरको सक्कली नोटबाट फोटोकपी गरेर नक्कली नोट बनाउने र त्यसरी चाहिँ बाहिर बजारमा चाहिँ चलनचल्तीमा ल्याउने गरेको भन्ने कुरा स्वीकार गर्यो त्यो मेरो कोठामा चाहिँ त्यो फोटोकपी त्यो बनाउनलाई प्रयोग गर्ने मेसिन र केही नक्कली नोटहरू पनि अझ छन् भन्ने उसले बताइसकेपछि निजलाई लिएर हामी उसको कोठामा गयौँ र उसको कोठामा कानुन बमोजिम खानतलासी गर्दाखेरि एउटा प्रिन्टर र फोटोकपी मेसिन अनि एउटा सेतो पेपरमा बेरेर राखेको नोटहरू 115 थान ती सबै नक्कली नोटहरू 1000 दरको सबै नक्कली नोटहरू 115 थान र सानो कैँची अनि चक्कु स्केलहरू बरामद भयो त्यो कागज काट्नलाई प्रयोग गर्ने कैँची चक्कुहरू र स्केलहरू बरामद गऱ्यौँ त्यसपछि उसलाई अझ पनि सोधपुछ गर्दै जाने क्रममा चाहिँ आफैले त्यो रङ्गिन फोटोकपी मेसिनको माध्यमद्वारा नक्कली नोटहरू बनाउने फोटोकपी गरेर निकाल्ने र पसलहरूमा उसले चाहिँ टार्गेट आइडेन्टिफाई गर्दाखेरि अलि पसलहरूमा नाबालक बालबालिकाहरू बसेको अनि अलिकति अनपढ जस्तो निरीक्षर व्यक्तिहरू बसेको अनि अलिकति वृद्ध व्यक्तिहरू चाहिँ बसेको देखियो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ टार्गेट बनाएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो नक्कली नोट दिने र केही सामान किन्ने बहानामा अनि अन्य पैसा चाहिँ फिर्ता लिने गरेको उसले बतायो र अहिलेसम्म उसको भनाइअनुसार 150 नक्कली नोटहरू उसले छापिसकेको यसरी फोटोकपी गरिसकेको र हामीले बरामद गरेको 115 बाहेक जुन अरू 35 नोटहरू चाहिँ बजारमा उसले चलनचल्तीमा ल्याइसकेको भन्ने खुलेको छ र निज व्यक्तिलाई निज त्यो महेश रोक्का भन्ने व्यक्तिलाई हामीले मुद्रा सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत ललितपुरबाट 4 दिनको म्याद थप गरेर अहिले थप अनुसन्धान भइरहेछ।